हेलो एभ्रिवान नमस्ते एन्ड वेलकम ब्याक टु माई एनदर ब्लग है आजको ब्लगमा चाहिँ हामी हेम्जाको ट्री हाउस हेर्न जाँदैछौँ। कोसँग भन्दाखेरि चाहिँ हामी जापानमा सँगै भलिबल खेलेको साथी, भलिबल खेल्ने क्रममा चिनेको साथी। मैले चाहिँ बहिनी नै भन्छु होइन। अनि त्यो बहिनी चाहिँ अहिले नेपाल आएको छन् है। अनि अस्तिदेखिबाट भेट्ने भन्दाखेरि कहिले बहिनीको टाइम मिलेन, कहिले मेरो टाइम मिलेन होइन। आज धन्न टाइम मिलिएको छ, त्यही भएको भएर चाहिँ आज हामी भेट्न जाँदैछौँ होइन। अनि जापानमा गएर बनेको साथीलाई नेपालमा आएर भेट्न पाउँदाखेरि एकदमै खुसी लागिरहेको छ है। अनि पोखराको गर्मी हेरौँ होइन, गर्मी यति साह्रो गर्मी छ है। त्यही भएको भएर हामी यति साह्रो गर्मी छ, त्यही भएको भएर चाहिँ हामी अलि माथि हेम्जातिर एउटा नयाँ प्लेस बनेको छ अरे, ट्री हाउस बनेको छ अरे। अनि चाहिँ हेम्जाको ट्री हाउस कस्तो बनेको छ, बाटो कता कता हो भनेर चाहिँ हामीलाई पनि थाहा छैन होइन। तपाईँहरूलाई जान्न मन छ भने सबैजनाले भिडियोलाई अन्त्यसम्म हेर्नु होला है। अनि बाटो पनि हामीलाई एक्ज्याक्ट थाहा छैन, हामी चाहिँ गुगलमा सर्च गरेर बाटो हेर्दै जाने भन्ने कुरा भएको छ है। बाटो पत्ता लगाउन सकिन्छ कि सकिन्छ त्यो पनि थाहा छैन है। सबैजनाले अन्त्यसम्म हेर्नु होला। अनि चाहिँ जुन मैले अहिले भेट्न गएको बहिनी चाहिँ एकदमै खेलाडी नम्बर 1 हो होइन भलिबलको, त्यो बहिनी चाहिँ है। सबैजनाले अन्त्यसम्म हेर्नु होला। ओके, हामी चाहिँ ठ्याक्कै सिर्जना चोकमा भेट भएर होइन। अनि बहिनीको स्कुटरलाई त्यहीँ राख्यो अनि एउटा स्कुटरमा जाने भनेर मेरो स्कुटरमा आयो। यो हो हाम्रो, यो चाहिँ मैले स्टार्ट गरेको, त्यो एमजी गरेपछि गरेर स्टार्ट गरेँ है। यसरी बाटो हेर्दै जाँदैछौँ है, हुन्छ के हुन्छ। यो हो हेम्जाको भाइरल रोड, अब स्टार्ट भयो है। तर यो चाहिँ हामी उतैसम्म जान नपर्ने रहेछ। हामी चाहिँ यहाँबाट ठ्याक्क टर्निङ लिन्छौँ है। यहाँबाट ठ्याक्क टर्निङ देखाइरहेको छ। अब चाहिँ हामी ठ्याक्क बागलुङ हाइवे छोडेर होइन यतै होला जस्तो लाग्यो। ल अब चाहिँ ठ्याक्क टर्न गऱ्यो है, यतै होला जस्तो लाग्छ है। सायद यहाँ चाहिँ बिहा रहेछ जस्तो है। यहाँ चाहिँ सबैजना सजिएर बस्नुभएको छ। अब हामी गन्तव्यतिर लाग्नु लाग्यो है। Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go through the wastelands, through the ओके, हामी चाहिँ मिस्टेक बाटो गइरहेछ है। यहाँ जुन बाटोबाट टर्निङ हुनुपर्ने हो तर हामी सिधै तल गइसकेको रहेछौँ है। त्यही भएको भएर ब्याक भएर यसरी भित्र कच्ची रोड आउनु पर्ने रहेछ। अनि सबैजना गाइजहरूले ध्यान दिनु होला है। ठ्याक्क कच्ची रोड स्टार्ट हुन्छ है। अनि कच्ची रोड चाहिँ निकै हिँड्न पर्ने रहेछ। यो त कस्तो हरियाली हो। हामी आइपुग्न लाग्यो। अनि यहाँ चाहिँ आन्टीहरूले कति धेरैले काम गरेर हुनुहुँदो रहेछ उताको साइडमा। हामी चाहिँ फुल स्पिडमा छौँ है। अनि लोकेसन हेर्दाखेरि चाहिँ जङ्गलको बिचमा चाहिँ आई थिङ्क यही नै होला जस्तो लागिरहेको छ हामीलाई यही रहेछ। ल अब हामी आइपुगेको अवस्था। सबैजनाले अन्त्यसम्म हेर्नु होला ट्री हाउस कस्तो रहेछ है त। कुनै ठाउँहरू चाहिँ बन्दै जस्तो पनि लाग्यो है, सायद बन्दै पनि होला। हेर म त कस्तो छ। राम्रो रहेछ, नयाँ बनाउँदै पनि है। यो रहेछ नि त। Tree House Eco Resort for 25.
ल हेर्नुहोस् यहाँको हरियाली कस्तो राम्रो रहेछ है अनि एकदमै शान्त वातावरणमा भएको रहेछ है यहाँ हामीले अब यहाँ एकछिन फोटोसोटो हेरेर फोटोसोटो खिचेर जापानको नेपालको यति धेरै कुराहरू सेयर गर्न पायो यस्तो मजा लाग्यो है एकदम आनन्द फिल भइरहेको छ है गर्दा गर्दै हाम्रो खाजा पनि आइसक्यो है अन्न खाएर आएको भएर साह्रै कालो बजेर हाल्ने मात्रै खाएको Till I get up, time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. No, I don't wanna waste what's left. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on we'll go, through the wastelands, through the highways. And on we'll go. खेलेर धन्य खसिनु नि Through the highways, till my shadow turns to sun rays. And on we'll go, through the wastelands, through the highways. राम्रो है एकदमै आजको चाहिँ हाम्रो भेटघाट चाहिँ एकदमै रमाइलो भयो यादगार रह्यो एकदमै राम्रो ठाउँमा है थाहा नभए पनि हामीले सर्च गरी होइन यता हेम्जाको ट्री हाउसमा आउन सफल भयौँ है थाहा नभए पनि होइन सबैजना आइदिनु कति राम्रो ठाउँ एकदम राम्रो रहेछ एकदम नेचर कि झन् यो नजिकै भएको भएर झन् यो भएको भएर एकदम अहिले भएको पोखरामा भयो भने त अलिक डिफ्रेन्ट काइन्डको छ किनकि उतातिर ठ्याक्कै नजिकै यो उसहरू भेट्न पाउँदैन जङ्गलहरू भेट्न पाउँदैन नि त यहाँ त ठ्याक्कै उस भएको भएर एकदम राम्रो रहेछ ल बहिनी नबिर्सिनु होइन बिर्सिन्न नि हाम्रो दिदीलाई बिर्सिन्छ र अनि यो चाहिँ एउटा मेमोरीको लागि पनि हो होइन हामी बुढेसकालमा हेर्नु हुन्छ नि त अब भेट्नु त सायद त्यस्तै होला भेटिन्छ नि किन नभेटिँदैन कहिले भेटिला ल भन नि त भोलि पर्छ होइन भोलि पर्छ 2-3 वर्षपछि आउँछु तर तपाईँ हुनुहुन्छ कि हुन्न त्यो थाहा छैन तर म 2-3 वर्षपछि आउँछु त्यही भएर त्यही जाने मेन हुन्छ कि हुन्न भन्ने कुरा भेट भइहालिन्छ जिन्दगीमा है एक न एकचोटि फेरि भेट भइन्छ नभए नि अहिले के यसरी पर्सनल भेट हुनुपर्छ भन्ने छ र फेसबुक मेसेन्जरमा यसो भिडियो कल गरेर देखिन्छ है सबैजना आउनु होला ल यति भन्दै हामी पनि लाग्छौँ जाम त नि बाई बाई Thank you for watching this video. ल है धन्यवाद
हामी लाग्दैछौँ धन्न शीतल भएछ शीतलमा भएछ चलाउँछौ होइन भन्छ अब त सिधै अब एकछिन चाक तताउँथ्यो भनेको तिम्रो चाक तातिन्छ कि भनेको त अहिले त शीतल भइसक्यो रहेछ कस्तो धुलो भएको छ ओके हामी चाहिँ अब फर्कियो है अनि थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो है चिन्ने साथीहरू जो कोहीले पनि प्लिज डु सब्सक्राइब लाइक एन्ड कमेन्ट बाइ थ्याङ्क यू सो मच ल अब चाहिँ बहिनी र म छुट्टिन्छौँ यहाँबाट हजुर होइन म भोलि बिहान तिमीलाई जसरी भेट्छु त्यो उसले ल्याइदिन्छु कि मन छ भने खाना मन छ नि होइन समोसा है के तातो ल्याइदिन्छु कि म है ल बाई बहिनीको यहाँ स्कुटर राखेको यहाँबाट जाँदैछन् है ल बहिनी यति हो बाई बाई